सोनादाका 19 वटा समाजहरू मिलेर गठित युनाइटेड सोसाइटीद्वारा सोनादा क्षेत्रमा सैनिटाइजेसनको कार्य सम्पन्न गरिरहेको छ। यस सैनिटाइजेसन कार्य दार्जिलिङ अग्निशमन विभागको सहयोगमा गरिएको थियो। सोनादा क्षेत्रमा गरिएको उक्त सैनिटाइजको कार्य अराजनीतिक रूपमा विभिन्न समाजहरू मिलेर संयुक्त रूपमा गरिरहेको बताएको छ। यस सैनिटाइजेसनको कार्यमा चाहिने सबै सैनिटाइजको दवाईहरू 19 वटा समाजहरू अनि विभिन्न स्वनिर्भर दलहरू मिलेर संलग्न गरेको जानकारी युनाइटेड सोसाइटी सोनादाका सचिव राजीव राईले दिएका छन्। सम्पूर्ण मिडियाकर्मी सबै अग्निशमन विभागका सबै पञ्चायतकर्मी प्रशासन विशेष गरी अब हामीले यो विगत 1 महिनादेखि हामीले यो सेनिटाइज गर्ने प्रोग्राम हामीले राखिएको थियौँ र यसमा हामीले मोटामोटी 19 वटा समस्यालाई लिएर यो हामीले सेनिटाइज गर्ने एउटा सङ्कल्प लिएको थियौँ र आज हामीले यसो गर्दैछौँ र विशेष गरी अब सेनिटाइज गर्दा गर्दा यो वर्षाको कारणले गर्दा अलिकति बाधा पुग्नुमा हामी अहिले सेनिटाइजर कार्यक्रम रोकिएको छ बिचमा र फेरि यो वर्षाभरिमा यो पानी रोकिनेपछि फेरि हामी सेनिटाइज कार्यक्रम फेरि सुरु गर्दैछौँ। यसमा कुनै प्रकारको त्यस्तो सहयोग छैन है र यो जति पनि यो सेनिटाइज कार्यक्रममा जति पनि लगानी लागेको छ र प्रत्येक समाजबाट हामीले 1500 गरेर उठाएको छौँ। हामी यो 19 वटा समाजको प्रत्येक समाजबाट हामीले 1500 गरेर चाहिँ रकम उठाएको छौँ। उहाँले यो सेनिटाइज गर्ने एनजिओहरू छ, सेल्फ हेल्प ग्रुपहरू छ है र यिनीहरूले हामीलाई भरपूर सहयोग गरेको हामी उहाँहरूलाई पनि धन्यवाद अर्पाउन चाहन्छौँ।